नमस्कार। कार्यक्रम बढीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बढीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बढीघाट गतिविधि तपाईँ सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने बढीघाट गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट पनि सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय त लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगाथुमनाडा, सिसाखानी, जलजला, ग्वालीचौर, भीमगेठे, रनसङ्गिटेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बढीघाट गाउँपालिका बनाइएको हो। बढीघाट गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाविसको खारा बजारमा राखिएको छ। बढीघाट गाउँपालिकालाई 10 वटा वडामा विभाजन गरिएको छ। बढीघाट गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका प्युठान र गुल्मी जिल्ला, उत्तरमा धुरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तमध्येको एक बढीघाट गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10 वटा वडाको एउटा गाउँपालिका बनेको हो। श्रोता, बढीघाट गतिविधिको आजको 37औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। कार्यक्रम बढीघाट गतिविधिको आजको अङ्कमा हामी पालिका चुनाव 2079 बाट कुन कुन वडामा को जनप्रतिनिधि चुनिनु भयो, स्थानीय त बनेपछि बढीघाटका कुन कुन क्षेत्रमा के कति काम भए र साथमा पालिकाको एक जानकारी समेत प्रस्तुत गर्नेछौँ। कार्यक्रम बढीघाट गतिविधिमा सबैभन्दा पहिला लागौं गत वैशाख 30 गते सम्पन्न पालिका चुनावबाट बढीघाट गाउँपालिकामा 52 जना जनप्रतिनिधि चुनिनु भएको छ, जस अन्तर्गत बढीघाट गाउँपालिकामा 5 दलीय गठबन्धनबाट प्रतिनिधित्व गर्दै अध्यक्ष उम्मेद्वार गण्डकी थापा अधिकारीले एमालेबाट उम्मेद्वार बन्नुभएका राजन पाइजालाई पछि पार्दै गाउँपालिका अध्यक्ष जित्नु भएको छ। उहाँले 1572 मतान्तरले पाइजालाई पराजित गर्नुभएको हो। गाउँपालिका उपाध्यक्षमा पनि गठबन्धनकै तर्फबाट भीमसेन वन विजय हुनुभएको छ। उहाँले नेकपा एमालेकी मीनकुमारी माझीलाई 1431 मतले पछि पार्नुभयो। अध्यक्षमा निर्वाचित भएसँगै अधिकारी बागलुङको 10 पालिका मध्ये एक्लै महिला प्रमुख समेत बन्नुभएको छ। यसैबीच बढीघाट गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएसँगै अधिकारीले पालिकाको सेवाका लागि आउने हरेक नागरिकलाई मुस्कान सहितको सेवा दिने समेत बताउनु भएको छ। बढीघाट गाउँपालिकाको वडा नम्बर 1 तुमडाँडामा बोमबहादुर थापा निर्वाचित हुनुभएको छ। उहाँसँगै महिला सदस्यमा सोमान्ता सलामी, दलित महिला सदस्यमा ईश्वरी विक, खुल्ला सदस्यमा ढालबहादुर थापा र नरेन्द्र घरती निर्वाचित हुनुभएको हो। थापा 2074 सालको पालिका चुनावमा पनि अध्यक्षमा निर्वाचित हुनुभएको थियो। यस्तै बढीघाट गाउँपालिकाको वडा नम्बर 2 मा ढालेन्द्र शेरचन पनि दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। उहाँसँगै महिला सदस्यमा विष्णुमाया अर्याल, दलित महिला सदस्यमा प्रेमकली विक, खुल्ला सदस्यमा थुमा सापकोटा र सरस्वती राणा निर्वाचित हुनुभएको हो। शेरचन 2076 सालको उपनिर्वाचनमा पनि वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो भने बढीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीमा खड्कबहादुर पुन पनि दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। पुन सहित खुल्ला महिला सदस्यमा मनुत्रा घरती, दलित महिला सदस्यमा देवकुमारी सुनार, खुल्ला सदस्यमा भीम बहादुर थापा र गोपीराम काउचा निर्वाचित हुनुभयो।
उहाँ पनि 2074 सालको पालिका चुनावमा वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उता बडिघाट गाउँपालिका वडा नम्बर 4 जलजलामा मिलन रेश्मी वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। रेश्मीसँगै महिला सदस्यमा गङ्गी बुढा श्रीष, दलित महिला सदस्यमा रणदेवी विक, खुल्ला वडा सदस्यमा टोप बहादुर श्रीष र खुल्ला सदस्यमा ज्ञान बहादुर श्रीष निर्वाचित हुनुभएको हो। बडिघाट गाउँपालिकाको वडा नम्बर 5 ग्वालीचौरको वडा अध्यक्षमा विष्णुप्रसाद आचार्य निर्वाचित हुनुभएको छ। आचार्यसँगै महिला सदस्यमा निर्मला घिमिरे, दलित महिला सदस्यमा डालिमा सार्की, खुल्ला सदस्यमा राजीव घिमिरे र टीकाराम पुन निर्वाचित हुनुभएको हो। यस्तै बडिघाट गाउँपालिकाको वडा नम्बर 6 खालामा वीरबहादुर खत्री निर्वाचित हुनुभएको छ। उहाँसँगै महिला सदस्यमा सम्झना थापा, दलित महिला सदस्यमा गङ्गा सुनार, खुल्ला सदस्यमा मिनबहादुर थापा र अनुज केसी निर्वाचित हुनुभएको छ भने बडिघाट गाउँपालिकाको वडा नम्बर 7 भीमगेठीमा दिपेन्द्र प्रताप केसी वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँसँगै महिला सदस्यमा रविना थापा, दलित महिला सदस्यमा तुलसी कामी, खुल्ला सदस्यमा दुर्गाराज पाइजा र रेखीराम बुढा निर्वाचित हुनुभएको हो। वडा अध्यक्षमा निर्वाचित केसी 2074 सालको पालिका चुनावका बेला पनि वडा सदस्यमा निर्वाचित हुनुभएको थियो। उता बडिघाट गाउँपालिका वडा नम्बर 8 रन्सिङकेटेनीमा जङ्गबहादुर बलाल थापा निर्वाचित हुनुभएको छ। उहाँसँगै महिला सदस्यमा रुनमाया थापा, दलित महिला सदस्यमा पवि सराबिक, खुल्ला सदस्यमा रामबहादुर पुन र सूर्य पाइजा निर्वाचित हुनुभएको छ भने बडिघाट गाउँपालिकाको वडा नम्बर 9 दर्लिङ खोलामा कृष्ण बहादुर केसी निर्वाचित हुनुभएको छ। उहाँसँगै महिला सदस्यमा टीका घरती मगर, दलित महिला सदस्यमा देवी कामी, खुल्ला सदस्यमा नरमाया बुढा र लालबहादुर छन्त्याल निर्वाचित हुनुभएको छ र बडिघाट गाउँपालिका वडा नम्बर 10 दर्लिङमा वीरेन्द्र बुढा मगर पुनः दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। उहाँसँगै महिला सदस्यमा चन्द्री राकसकोटी, दलित महिला सदस्यमा सीमा विक, खुल्ला सदस्यमा ईश्वरमान विक र राजेश कुमार बुढा निर्वाचित हुनुभएको छ। बुढा मगर 2074 सालको पालिका चुनावका बेलामा पनि वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। पालिका चुनाव 2079बाट बडिघाट गाउँपालिकामा चुनिनुभएका 52 जना जनप्रतिनिधिको यो जानकारीपछि अब भने स्थानीय त बनेपछि बडिघाट गाउँपालिकामा के कति काम भए भन्ने प्रसङ्गतर्फ लागौं। पाँच वर्ष अगाडिसम्म बडिघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीका स्थानीयलाई मोटर गाडीमा यात्रा गर्न झन्डै 5 घण्टा हिँडेर खरबाङ झर्नु पर्थ्यो। केही सामान सिसाखानी लैजानु पर्दा घोडा, खच्चड या भारी बोक्नु बाहेकको विकल्प थिएन। तर अहिले यो अवस्थाको अन्त्य भएको छ। नेपालमा 744 स्थानीयता लागू हुँदा 7 गाउँ विकास समितिहरूलाई समेटेर बनाइएको बडिघाट गाउँपालिका र त्यसपछि भएका विकासका गतिविधिले सिसाखानी सहित रन्सिङकेटेनी, दर्लिङ लगायतका साबिकका गाविसहरूको मोटरबाटोको समस्या समाधान भएको हो। 178.68 वर्ग किलोमिटरमा फैलिएको बडिघाट गाउँपालिकाका प्राय सबै टोलमा सडक सञ्जाल पुगेको छ। पालिकामा 2074 सालको स्थानीय तहपछि निर्वाचित मेयर सिंह पाइजा नेतृत्वमा 5 वर्षमा सडक निर्माणदेखि भौतिक पूर्वाधारमा उल्लेख्य प्रगति भएको हो। सडकको सहज पहुँचपछि मात्र अन्य विकासका गतिविधि सञ्चालनमा सहजता हुने भएकाले पालिकाको 10 वटै वडा केन्द्रसँगै पालिका र केन्द्रसँगको सडक सञ्जाल जोडिएको पाइजाले बताउनु भयो। पालिकाभर 12 वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भइसकेका छन् भने थप 4 वटा निर्माणाधीन अवस्थामा रहेका छन्। सबै वडामा सडक सञ्जाल पुगेपछि स्थानीयले घर छेउबाट मोटर गाडीमा यात्रा गर्न पाएका छन्। पहिलेको विकट गाविसले अहिले मुहार फेरेको छ। विगत सम्झँदै सिसाखानीका समीर पुनले भन्नुभयो, पहिलेको हिसाबले अहिले धेरै परिवर्तन भएको हो। घर नजिकैबाट गाडीमा यात्रादेखि स्थानीय तह बनेपछि खानेपानी र स्वास्थ्यको क्षेत्रमा पनि सहजता भएको छ। बडिघाट गाउँपालिकामा सडक मात्र होइन, भौतिक पूर्वाधारको क्षेत्रमा पनि उल्लेख्य काम भएका छन्। झन्डै 6 करोड लागतमा निर्माणको अन्तिम चरणमा रहेको सुविधा सम्पन्न पालिकाको प्रशासनिक भवनदेखि 18 करोडको लागतमा प्राथमिक आधारभूत अस्पताल बडिघाटमा निर्माणको चरणमा रहेका छन्।
यस्तै 10वटा वडामध्ये पालिकाका 7वटा वडामा स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भइसकेका छन् भने वडा नम्बर 7 र 8मा पनि निर्माणको लागि प्रस्ताव गरिएको छ। वडा नम्बर 3, 4, 5, 7 र 8मा पनि सामुदायिक स्वास्थ्य इकाइको भवन निर्माण सम्पन्न भएका छन्। कोरोना महामारीमा गरेको कामले जिल्लामै उत्कृष्ट मानिएको बडिघाटले सोही समयमा 30वटा अक्सिजन सिलिन्डर, 15वटा कन्सन्ट्रेटर मेसिन पालिका भरका स्वास्थ्य संस्थामा उपलब्ध बनाउन सफल भएको छ भने मृतक परिवारलाई 50,000 का दरले राहत पनि उपलब्ध गरायो। बाढी, पहिरो, चट्याङ पीडितहरूलाई 10 देखि 20,000 आर्थिक सहायता दिने व्यवस्था पनि गरेको बडिघाटले क्यान्सर, मृगौला पीडित लगायतका बिरामीलाई 10,000 देखि 1 लाखसम्म राहत उपलब्ध बनाएको छ। बडिघाटमा यो 5 वर्षको अवधिमा वडा नम्बर 6 बाहेक सबै वडाका वडा कार्यालय भवन समेत निर्माणको अन्तिम चरणमा पुगेका छन्। वडा नम्बर 6 मा भने जग्गा विवादका कारण निर्माणमा ढिलाइ भएको हो। भौगोलिक विकटताको कारण खानेपानीको समस्या रहेका पालिकाका विभिन्न स्थानमा यो 5 वर्षको अवधिमा विभिन्न सङ्घ संस्था र पालिकाको सहकार्यमा खानेपानी समेत पुगेका छन्। 2080 सम्ममा सक्ने गरी विभिन्न योजनामा नेवारले अहिले काम गरिराखेको छ। स्थानीय तहपछि बडिघाटको नाममा विभिन्न स्थानमा गरी कुल 127 रोपनी जग्गा निशुल्क प्राप्त गरेको बडिघाटले वडा नम्बर 9 को ओरल घारका जोखिमपूर्ण दलित बस्तीका 31 घर परिवारलाई कुमाल टोलाको सुरक्षित स्थानमा घर जग्गा पनि उपलब्ध बनाएको छ। विकास गर्दा विनाश पनि हुने नै भयो। बडिघाट 9 की बाटुली विकले भन्नुभयो, गाउँमा मोटर बाटो लैजाँदा तलबाट पहिरोले बस्ती तान्न थाल्यो, माथि जङ्गल र आग लागेको डर, अहिले त ढुक्क छौँ। पालिकाले निशुल्क जग्गा उपलब्ध बनायो, सुरक्षित भएर बस्न पाएका छौँ। कृषि पशुतर्फ वार्षिक 1 करोड 50 लाख सम्मका कार्यक्रम सञ्चालन गरेको बडिघाट गाउँपालिकाले किसानका लागि हलो, बिउ, बोएर बोका, पाठापाठी, रागो वितरण तथा 1 वडा 1 कृषि तथा पशु कार्यक्रम सञ्चालन गरेको छ। अलैँची, किवी, मरिच खेती कार्यक्रमसँगै 1 घर 10 बोट कार्यक्रम मार्फत सबै वडामा निशुल्क फलफुलका बिरुवा समेत पालिकाले वितरण गरेको छ। पालिकाभर खरको छाना मुक्त गराउने कार्यक्रम सञ्चालन गरेको बडिघाट गाउँपालिकाले चालु वर्ष उक्त कार्यक्रम सम्पन्न गर्दैछ। पर्यटनतर्फ बडिघाटले यो 5 वर्षको अवधिमा केही कामको सुरुवात गरेको छ, जस अन्तर्गत गाउँपालिकाको तर्फदेखि पालिका भित्रका पर्यटकीय स्थलको डिपिआर तयार गरी चमेरे र कोरोना गुफालाई प्रवर्धन गरेको छ भने वडा नम्बर 5 मा भ्यू टावर र काठको घर निर्माणाधीन अवस्थामा रहेका छन्। यस्तै वडागत रूपमा पनि थानापति चौर, केशपोखरी संरक्षण, खड्क जयन्ती मन्दिर, थामचौर सिद्ध बराह मन्दिर जस्ता विभिन्न धार्मिक धरोहरको निर्माण गरिएको छ। मूल्याङ्कनमा 79% अङ्क प्राप्त गरेको बडिघाटले यो 5 वर्षको अवधिमा अन्य विभिन्न ससाना योजना पनि सम्पन्न गरेको छ। लक्षित वर्ग, आदिवासी, जनजाति, महिला, बालबालिका, युवा, दलित, ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक, अपाङ्ग, मुस्लिमलाई प्रत्येक वर्ष बजेट सहित कार्यक्रम सञ्चालन गरेको बडिघाटले सबै वडामा आधारभूत आवश्यकताको केही काम पुर्याएको छ। श्रोता, भर्खरै तपाईँले कार्यक्रम बडिघाट गतिविधिको यो अङ्कमा स्थानीय तह बनेपछि बडिघाट गाउँपालिकामा भएको कामको जानकारी सुन्नुभयो। अब भने पालिकाले आधिकारिक फेसबुक पेजबारे प्रश्न पारेको यो जानकारीतर्फ लागौँ। प्रस्तुत विषयमा स्थानीय तह सदस्य निर्वाचन 2079 का क्रममा तथा अन्य समयमा समेत यस बडिघाट गाउँपालिकाको नामसँग मिल्ने केही फेसबुक पेजहरूले अनाधिकृत रूपमा विभिन्न भ्रामक समाचारहरू प्रकाशित गरेको भन्ने जानकारी आएको हुनाले उक्त पेजहरू यस बडिघाट गाउँ कार्यपालिकाको कार्यालयको आधिकारिक पेज नभएको कुरा सबैमा जानकारीका लागि अनुरोध छ। साथै यस बडिघाट गाउँ कार्यपालिकाको कार्यालयको आधिकारिक फेसबुक पेज www.facebook.com/बडिघाट अफिसियल मात्र रहेको कुरा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अनुरोधक प्रमुख प्रशासकीय अधिकृत चेतनारायण भण्डारी एवं बडिघाट गाउँ कार्यपालिकाको कार्यालय ग्वालीचौर, बागलुङ।
श्रोता, भर्खरै तपाईँले सुन्नुभयो पालिकाको आधिकारिक फेसबुक पेजबारे बडिघाट गाउँपालिकाले प्रष्ट पारेको यो जानकारी प्रस्तुत गर्दा गर्दै हामी बडिघाट गतिविधिको अन्त्यतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने बडिघाट गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 मा फोन, radiosarathy@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिघाट गतिविधिको 37औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।